के भन्न खोजेको हो त भने जस्तो त्यो मौद्रिक नीतिको प्रभावकारिता अथवा वित्त नीतिको प्रभावकारितामा भर पर्छ भन्नुको कारण के हो भने जस्तो तपाईँले यसरी के पढ्नुहुन्छ, यो आइएसएलएम मोडेल हामीले जुन पढ्थ्यौँ नि, यो त एक्स एक्सिस राख्नुहुन्थ्यो, यहाँ तपाईँले वाइ एक्सिस राख्नुहुन्थ्यो, यो चाहिँ ओरिजिन होइन, यो चाहिँ अब एक्स ड्यास भन्दा भयो, यो चाहिँ वाइ ड्यास। अब तपाईँले यहाँनिर देखिन्छ है, यो तपाईँले इनिसियली आइएस कर्भ 0 र यसलाई मैले एलएम कर्भ चाहिँ के भने एलएम कर्भ चाहिँ 0 भने र यो एक्स एक्सिसमा नेसनल इन्कम राख्छौँ होइन, नेसनल इन्कम राख्छौँ, ठिक छ, नेसनल इन्कम। यतापट्टि तपाईँको चाहिँ रेट अफ इन्ट्रेस्ट राख्नुहुन्छ, रेट अफ इन्ट्रेस्ट राख्नुहुन्छ हो। अब यो पोइन्ट इक्विलिब्रियम छ भने यो इक्विलिब्रियम 0 राख्यो। अहिले तपाईँको यहाँनिर चाहिँ नेसनल इन्कम जिडिपी y0 छ, रेट अफ इन्ट्रेस्ट हेर्नुभयो भने चाहिँ यहाँनिर कति छ, r0 छ। अब यो वित्त नीति र मौद्रिक नीति, यो भनेको मौद्रिक नीति इन्डिकेट गर्छ, यसरी बुझ्नु पर्यो सामान्य बुझ्दा है हामीले। यो भनेको मौद्रिक नीति माथि देखिन्छ कि देखिँदैन, देखिया छ, र यसले इन्डिकेट गर्ने भनेको वित्त नीति हो, वित्त नीतिलाई यसले इन्डिकेट गर्छ, ठिक छ। अब सरकारले मानौ तपाईँले बजेट बढाउने नीति ल्यायो, जस्तो 19 खर्बबाट 21 खर्बको नीति ल्यायो, बजेट बढाउने नीति ल्यायो भने यो बजेट बढाउँदै गर्दा अब के हुने भयो, यो आइएस जुन 0 छ यो त वित्त नीतिलाई देखाउँछ यसले त, यो कर्भ तपाईँको प्यारली शिफ्ट भएर चाहिँ राइटवार्डतिर चाहिँ अथवा यतातिर सर्ने भयो। यो अब तपाईँ कहाँ आइपुग्छ, यतातिर आइपुग्छ, यो आइएस 1 भयो। अब यो आइएस पहिलाको छैन भनेर बुझ्नु पर्यो। यहाँ पुग्दा त अब के भइदियो त, यो त E1 मा पुग्यौँ। अब हामी E1 मा पुग्दै गर्दा हेर्नुभयो भने के देखिन्छ त भने यो Y1 जिडिपी त बढेको देखिन्छ। जिडिपी बढेसँगै हेर्नुहोस् त रेट अफ इन्ट्रेस्ट पनि बढेर R1 पुगेको छ। रेट अफ इन्ट्रेस्ट R1 बढेको छ भन्नुको मिनिङ हिजो तपाईँले ब्याङ्कबाट 5% मा पैसा पाउनु पर्ने ठाउँमा आज त तपाईँले 8% चाहिँ तिर्नु पर्यो होइन। यसले गर्दा त प्राइभेट सेक्टर डिस्करेज हुन्छ। किन डिस्करेज हुन्छ? रेट अफ इन्ट्रेस्टसँगको सम्बन्ध केसँग हुन्छ त, इन्भेस्टमेन्टसँग हुन्छ। यदि रेट अफ इन्ट्रेस्ट बढ्यो भने इन्भेस्टमेन्ट घट्छ। त्यो घट्ने डरले अब के भयो त भने सेन्ट्रल ब्याङ्कले भनेको राष्ट्र ब्याङ्कले सकेसम्म यतै कतै यही चाहिँ होइन हाम्रो रेट अफ इन्ट्रेस्ट चाहिँ यतै रहने गरी यो बजेट जुन बढेको थियो त्यही बजेटलाई मिल्ने गरी अब यहाँ सेन्ट्रल ब्याङ्कले आफ्नो चाहिँ मनी सप्लाईलाई बढाउनु पर्यो। अब मनी सप्लाई बढाउँदा के गर्नुहुन्छ भने जुन यहाँनिर हामीले के गरेका छौँ त, यो इक्विलिब्रियम जस्तो यहाँनिर इन्ट्रेस्ट रेट रहने गरी योसँग सकेसम्म प्यारलल मिल्ने गरी हामीले के गर्छौँ त, एलएम कर्भलाई शिफ्ट गर्छौँ। एलएम कर्भ शिफ्ट भनेको जति बजेट चाहिँ जसरी बढाउन खोजेको छ जुन हिसाबले होइन, तपाईँले किन यहाँ हेर्नुभयो भने एक्सपान्सनरी के ल्याउनु भएको थियो, फिस्कल पोलिसी ल्याउनु भएको थियो। एक्सपान्सनरी के पनि ल्यायौँ त हामीले, मोनिटरी पनि पोलिसी ल्यायौँ र नयाँ इक्विलिब्रियम पोइन्ट त हाम्रो कहाँ पुग्यो त, E2 मा पुग्यो। E2 मा पुग्दा झनै के भएको तपाईँको अगाडिको भन्दा जिडिपी बढेर Y2 पुगेको छ हो। यो चाहिँ यसले के देखाउँछ त भने यसले देखाउने भनेको वित्त नीति तथा मौद्रिक नीतिको के देखाउँछ त, मौद्रिक नीतिको सम्बन्ध देखाउँछ भन्नुको मिनिङ अब के बुझ्नु पर्यो भने वित्त नीति एक्लैले काम गर्न खोज्यो भने त क्राउडिङ आउट इफेक्ट भन्थ्यौँ क्या हामी। तपाईँलाई कतिको जानकार हुन्छ यसमा, यो क्राउडिङ आउट इफेक्ट आउँछ। यो इन्ट्रेस्ट रेट बढ्नु भनेको यो मार्केटबाट प्राइभेट सेक्टर जान्छ, बाहिर भाग्न खोज्छ। त्यसको लागि हामीले के ल्याउनुपर्छ त, एक्सपान्सनरी फिस्कल पोलिसी सँगसँगै एक्सपान्सनरी मोनिटरी पोलिसी ल्याउनुपर्छ भने यहाँसम्म क्लियर हुनुभयो? के छ अवस्था लेख्नुहोस् त, क्लियर हुनु भएको छ कि छैन? केही छ समस्या?